भियतनाममा कोरोनाको नयाँ भेरिएन्ट फेला पर्यो नयाँ भेरिएन्ट हावाबाट छिटै फैलिन सक्ने विभागको प्रलोभनमा पारि एक युवती घरेलु हिंसाको शिकार पहिरोले गहुँबाली बगायो बिस खरुच जोखिममा बजेटमाथि डाक्टर भट्टराईको टिप्पणी सिधा सादा मतदातालाई ललिप बाँडेको देखियो राष्ट्रपति भण्डारीले कोरोना खोप माग्दै रुसी समकक्षी पुटिनलाई लेखिन पत्र सेयर बजारमा अहिलेसम्मकै उच्च कारोबार बाबा रामदेवको चुनौती मेडिकल माफियाहरूको हिम्मत भए अमिर खान विरुद्ध मोर्चा खोलेर देखाउ पेट्रोलबाट चल्ने साना सवारीलाई दस वर्षमा विद्युतीय सवारी मार्फत विस्थापन गरिने नायिका वर्षा शिवाकोटी लेक्सिन नेतालाई पढाउन बुझाउन र तालिम दिन आवश्यक छ नेताहरूलाई पढाउन पनि बजेट छुट्याउँदा हुने टाइम्सको टाइम चालिस अन्डर चालिसको सूचीमा एकमात्र अभिनेत्री ज्याकलिन फर्नान्डिज भारत लैजान तयारी अवस्थामा राखिएको एक सय पैसठी किलो गाजा बरामद कोरोना नियन्त्रणमा असफल भएको भन्दै ब्राजिलमा राष्ट्रपति विरुद्ध प्रदर्शन अमेरिकाले दियो भारतलाई ब्ल्याक फङ्गसको औषधि कुबेद्वारा नेपालीको प्रवेश नेपालबाट हुने हवाई उडानमा रोक साउदी अरबले एघार देशमाथिको यात्रा प्रतिबन्ध हटायो चीनमा युवतीहरू विवाहमा अनिच्छुक ज्येष्ठ नागरिक अधिक हुने समस्या ग्रीष्मकालमा युरोपमा कोरोना संक्रमणमा चमत्कारी गिरावट बिहारमा चक्रवात यसबाट सातजनाको मृत्यु कोरोनाबाट विश्वमा चौबिस घन्टामा दस हजार पाँच सय पचासी जनाको मृत्यु बाइस वर्ष कान्छी महिलासँग प्रधानमन्त्री जोन्सले गरे तेस्रो बिहे चिनको कृत्रिम सूर्यले बनायो नयाँ विश्व रेकर्ड र नेपालमा पछिल्लो चौबिस घन्टामा चार हजार तिन सय उनसत्तरी जनामा कोरोना भाइरस संक्रमण पुष्टि एक सय नौजनाको मृत्यु नमस्कार म गङ्गा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निधक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला हाम्रो च्यानल सोसियल न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेलायकनमा पनि थिचिदिनुहोला र हजुरहरू कुन ठाउँबाट र कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला अब लागौँ समाचारतर्फ भियतनाममा कोरोना भाइरसको नयाँ हाइब्रिड भेरिएन्ट फेला परेको छ यो भेरिएन्ट बेलायत र भारतमा भेटिएको भेरिएन्ट सम्मिश्रण भएर अझै बढी संक्रामक र सरुवा भएको विज्ञहरूले बताएका छन् भियतनाममा भेटिएको भेरिएन्ट हावाबाट छिटै नै फैलन नसक्ने अधिकारीहरूले बताएका छन् भाइरसहरू जुनसुकै बेला रूप परिवर्तन गरिरहने र कतिपय अवस्थामा रूप परिवर्तन भएर कमजोर हुने र हराएर जाने समेत हुन्छ तर कतिपय भाइरसहरू भने रूप परिवर्तन भएर बलियो र बढी संक्रामक हुने गरेको देन हर भी फिला को, को ले देखाएको छ हालै भियतनाममा फेला परेको कोरोनाको नयाँ भेरिएन्टले बिरामीलाई कति बढी खतरापूर्ण छ र खोपले कस्तो काम गर्छ भन्ने विषय अध्ययनकै क्रममा रहेको छ सर्लाहीको विष्णु गाउँपालिकामा एक युवती घरेलु हिंसाको शिकार भएकी छिन् विष्णु साथ दुल्बाका स्थानीयवासी शिवाराय यादवसँग भागी विवाह गरेकी युवती हिंसाको शिकार भएकी छिन् युवक र युवती दुवैजनाको अनुसार युवकले विवाह गर्ने भने घरबाट लिएर भागेका भए पनि बिस दिनपछि गाउँ फर्किएर आफूलाई तिमी मुसर समुदायकी खेटी हौ तिमी आफ्नो घर जाऊ म तिमीसँग विवाह गर्दिन भनी छाडिदिएको पीडित युवतीले बताएकी छिन् आफ्नो घर जाँदा आमाले स्वीकार नगरेपछि आफू शिवाको घर गएको तर शिवाको परिवारले आफूलाई पशु चौपयाँ छै बन्धक बनाएर रा राखेको पीडित युवतीले बताएकी छिन् शिवा भागेपछि शिवाका परिवारले अहिले पीडित युवतीलाई गोठमै राखेर रा यातना दिइरहेको सर्लाहीका दलित अगुवा महेश पासवानले बताएका छन् भागेर बिस दिनसँगै बस्न मिल्ने तर आफ्नो घरमा राख्न नमिल्ने भन्दै पासवानले आक्रोश समेत व्यक्त गरेका छन् नेपाली समाजमा दलितका छोरीको जवानी चल्ने तर दलितले छोएको नचल्ने परम्पराको अन्त्य हुनु आवश्यक रहेको पास छ बाजुरा जिल्लाको स्वामी कार्तिक खप्पर गाउँपालिका तीन जुकोटमा गैराती पहिरो खस्ता पाकेको गहुँ बाली बगाएको छ निरन्तर आएको वर्षाका कारण पहिरो गएपछि गहुँ जौबारी बगाएको हो पहिरोले करिब बिस परिवारको गहुँ बाली बगाएको बताइएको छ पहिरोले घर जोखिममा रहेको स्थानीयवासी मेघराज शाहीले बताएका छन् पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट सिधा सादा मतदातालाई ललिप जस्तो भएको टिप्पणी गर्नु भएको छ सिधा सादा मतदातालाई ललिप बाँडेको देखियो पपुलिज्ममा पनि खासै सृजनात्मक देखिएन उनै घिसे पिटेका नारा र कार्यक्रम भेटियो एउटै नारा कुरा एमाले गोर्खामा कुनै उम्मेद्वार नउठाउने बुझियो ट्विटरमा लेख्नु भएको छ पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारी कोरोना खोप खरिदका लागि विभिन्न देशका राष्ट्र प्रमुखसँग आग्रह गरिरहनु भएको छ चीनिया राष्ट्रपति सि जिङपिङसँग राष्ट्रपति भण्डारीले टेलिफोन वार्ता नै गर्नुभएको थियो लगतै चीनले नेपाललाई कोरोना खोप उपलब्ध गराउने घोषणा नै गर्यो त्यस्तै राष्ट्रपति भण्डारीले खोपका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि आग्रह गर्नु भएको छ पछिल्लो पटक खोप खरिदका लागि सहजीकरण गरिदिन आग्रह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पत्र पठाएको परराष्ट्र मन्त्रालयले बताएको छ राष्ट्रपति भण्डारीले पठाएको पत्र मस्को स्थित नेपाली दूतावासले रसियाको विदेश मन्त्रालय मार्फत पुटिनलाई दिने तयारी गरेको परराष्ट्र मन्त्रालयले बताएको छ पत्र शुक्रबार नै दूतावासलाई उपलब्ध गराइएको छ साताको पहिलो दिन आज आइतबार सेयर बजार बाह्र अङ्कले बढेको छ नेपाल स्टक एक्सचेन्ज परिसूचक बाह्र अङ्कले बढ्दै अठाइस सय सत्ताइस अङ्कमा पुगेर रोकिएको छ यस क्रममा आज अहिलेसम्मकै सबभन्दा बढी सोह्र अर्ब एकानब्बे करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ यसअघि सबभन्दा बढी चौध अर्बको कारोबार भएको थियो एलोपेथी र आयुर्वेद बीचको खिचातानीमा बाबा रामदेवले आमिर खानको सो सत्यमेव जयते दुई हजार बाह्रको एक क्लिप सेयर गरेका छन् भिडियोसँगै बाबा रामदेवले मेडिकल माफियाहरूको हिम्मत भए आमिर खान विरुद्ध मोर्चा खोलेर देखाउन लेखेका छन् रामदेवले सेयर गरेको उक्त भिडियोमा भारतका एक डाक्टरले एलोपेथी औषधिहरू निकै सस्तो हुने भए तापनि ब्रान्डका कारण आम मानिसले निकै बढी रकम खर्च गर्नु परेको छ र गरिबले त ती औषधि किन्न सक्दैनन् सरकारले आगामी दस वर्षभित्र नेपालमा पेट्रोलबाट चल्ने साना सवारी साधनलाई विद्युतबाट चल्ने सवारी मार्फत विस्थापन गर्ने भएको छ सरकारले आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै शनिबार यस्तो योजना सुनाएको हो निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बढाएको विद्युतीय सवारीको अन्तत शुल्क हटाउँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दस वर्षमा पेट्रोलबाट चल्ने हलुका सवारीलाई पूर्ण रूपमा विस्थापन गर्ने घोषणा गर्नुभएको हो शनिबार सार्वजनिक भएको बजेटको विषयमा नेपाली चलचित्र क्षेत्रकी नायिका वर्षा शिवाकोटीले बजेट सधैँ राम्रो र रा कर्णप्रिय आउने हो र यसपटक पनि त्यस्तै बजेट आएको बताएकी आए छिन् सामाजिक सञ्जालमा उनी लेख्छिन् बजेट भाषण सकिने बित्तिकै एकअर्कालाई सत्तो श्राप सुरु हुने निश्चित छ नेताको दिनहुँको किचोरोले जनता दिक्क भएका छन् यो कुरा बुझाउन नेतालाई पढाउने र बुझाउने तालिम केन्द्रका लागि पनि बजेट विनियोजन गर्दा हुने बलिउड अभिनेत्री ज्याक्लिन फर्नान्डिज टाइम्सले निकाल्ने टाइम्स चालिस अन्डर चालिसको सूचीमा पर्न सफल भएकी छिन् फर्नान्डिजले आफ्नो पहलमा महिलाहरूमा लुकेका प्रतिभालाई प्रोत्साहन गर्न र सशक्त र एकजुट बनाउन सेराक्स नामको संगठन बनाएकी थिइन् ज्याक्लिनको यसै कार्यलाई कदर गर्दै टाइम्सले आफ्नो चालिस अन्डर चालिसको सूचीमा राखेको हो टाइम्सको यो सूचीमा पर्ने ज्याक्लिन एकमात्र अभिनेत्री हुन् सुनसरीको कोशी गाउँपालिका आठ भान्डा बारी पानी ट्याङ्की स्थित सडकबाट प्रहरले एकजनालाई एक सय एक पैसठी किलो गाजासहित आज बिहान पक्राउ गरेको छ पक्राउ पर्नेमा सोही ठाउँ बस्ने चालिस वर्षीय गणेश यादव रहेका छन् भारततर्फ निकासी गर्ने उद्देश्यले सीमातर्फ लैजान तयारी गरिरहेको बेला यादवलाई पक्राउ गरिएको प्रहरीले बताएको छ जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो ब्राजिलका राष्ट्रपति जायर बोलसोनारो विरुद्ध देशैभरि प्रदर्शन भएको छ कोरोना नियन्त्रणमा असफल भएको भन्दै विरोध प्रदर्शन सुरु भएको हो प्रदर्शनकारीले राष्ट्रपति विरुद्ध महाभियोग चलाउन माग समेत गरेका छन् ब्राजिलको रियो डी जेनेरियो लगायत थुप्रै ठुला सहरहरूमा हजारौंले प्रदर्शन गरेका छन् ब्राजिलमा कोरोनाका कारण चार लाख साठी हजारले ज्यान गुमाएका को छन् कोरोना नियन्त्रणमा असफल भएपछि बोल्सोनारोको लोकप्रियतामा निकै नै ह्रास आएको मानिन्छ कोरोनाको दोस्रो लहरसँगै भारतलाई सताइरहेको ब्ल्याक फङ्गसको औषधि अमेरिकाले दिएको छ यो औषधि अमेरिकाले भारतलाई दोस्रो खोप दिएको हो यसअघि दुई लाख डोज दिएको थियो कोरोनाबाट मुक्त भइसकेका मानिसमा ब्ल्याक फङ्गसले सताइरहेको छ महामारीका रूपमा देखा परेको ब्ल्याक फङ्गसले बिरामीको आँखाको दृष्टि हराउनुका साथै शरीरमा अन्य अङ्ग समेत असर गर्ने देखिएको हो खाडी राष्ट्र कुवेतले नेपाली नागरिकको प्रवेश र नेपाल हुने व्यापारीका हवाई उडानमा अस्थायी रोक लगाएको छ कुवेतको हवाई उड्डयन कार्यले अर्को सूचना जारी नभएसम्मका लागि उक्त रोक लगाएको हो नेपालमा कोरोना भाइरसको संक्रमण बढेपछि कुवेतले नेपालीको प्रवेशमा रोक लगाएको हो कुवेतले नेपालसँगै पाकिस्तान बङ्गलादेश र श्रीलङ्का नागरिकलाई पनि प्रवेशमा रोक लगाएको छ साउदी अरबले एघार देशमाथि लगाएको यात्रा प्रतिबन्ध हटाएको छ उक्त मुलुकले कोरोना संक्रमण फैलिन नदिन बेलायत तथा अमेरिका लगायतका देशमाथि यात्रा प्रतिबन्ध लगाएको थियो कोरोना संक्रमण कम हुँदै गएका देशहरूमाथि साउदीले मे उन्तिसमा यात्रा प्रतिबन्ध हटाउने निर्णय गरेको हो, हो। साउदीले कुल बिस देशमाथि यात्रा प्रतिबन्ध लगाएको थियो अमेरिका बेलायत युए जर्मनी इटली स्विजरल्याण्ड फ्रान्स लगायतलाई यस्तो प्रतिबन्ध लगाइएको थियो जनसङ्ख्या वृद्धि नहुँदा बलिया पाखुरी अभाव र ज्येष्ठ नागरिक अधिक हुने समस्या भोगिरहेको छिन्मा युवतीहरू विवाहमा अनिच्छुक देखिँदै आएका छन् विवाह गरे पनि कतिपयले बच्चा बच्चा जन्माउनु हुर्काउनु जस्ता जिम्मेवारी बिनै उनीहरू आफ्नो जीवन बाँच्न चाहन्छन् चीन सरकारले वान चाइल्ड पोलिसी दुई हजार सोह्रमा अन्त्य गर्दा जनसङ्ख्या वृद्धि हुने अनुमान गरेको थियो कुनै समय चीन अधिक जनसङ्ख्याका कारण पीडित थियो ग्रीष्मकाल समर सिजनमा युरोपमा कोरोना संक्रमणमा चमत्कारी गिरावट आएको छ युरोपका अधिकांश देशले यो याममा कोरोनालाई जितेर जनजीवन सामान्य बन्दै गएको देखिन्छ युरोपका कुनै पनि देशको संक्रमण शीर्ष दस देशभित्र पर्न छाडेको छ अस्पताल जाने सङ्क्रमित वात्तै घटेका छन् बिरामीको मृत्युको संख्या पनि उसैगरी घटेको छ जाडो याममा युरोप कोरोनाबाट अधिक प्रभावित थियो अधिकांश देशमा लकडाउन नै गरिएको थियो भारतको बिहार राज्यमा चक्रवात यसबाट सातजनाको मृत्यु भएको छ पटना दरभङ्गा बाँका मुङ्गेर बेगु सराय गया र भोजपुरमा चक्रवाती तुफानबाट उनीहरूको मृत्यु भएको हो विपक्षी राजदलले बिहारको नीतिस सरकारको आक्रमणीयताका कारण सर्वसाधारणको मृत्यु भएको आरोप लगाएका छन् मे छब्बिस मध्यरातमा भयङ्कर चक्रवाती तुफान आउँदा बढी मात्रामा बिहार र झारखण्डमा प्रभाव परेको थियो कोरोना भाइरसबाट विश्वमा पछिल्लो चौबिस घण्टामा दस हजार पाँच सय पचासीजनाको मृत्यु भएको छ मृत्यु हुनेमा सबभन्दा बढी भारतमा तीन हजार छ सय चौध र ब्राजिलमा एक हजार नौ सय एकहत्तरजना रहेका छन् त्यसै गरी कोलम्बियामा पाँच सय चालिस मेक्सिकोमा चार सय एघार अर्जेन्टिनामा चार सय पन्ध्र रुसमा चार सय एक अमेरिकामा तिन सय उनपचास टर्कीमा एक सय सैतिस जर्मनीमा एक सय चौबिस इरानमा एक सय तिरानब्बे पोल्याण्डमा एक सय पच्चिस युक्रेनमा एक सय छप्पन्न इन्डोनेसियामा एक सय बैसठी फिलिपिन्समा एक सय छप्पन्न चिलीमा एक सय उन्नाइस नेपालमा एक सय सोह्रजनाको मृत्यु भएको छ बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले तेस्रो विवाह गरेका छन् सन। शनिबार जोन्सनले आफ्नै प्रेमिका केरी साइमन्डसँग विवाह गरेका हुन् बेलायती पत्रिका द सन र मेल अन सन्डेमा छापिएको रिपोर्ट अनुसार विवाहका सबै पाहुनालाई अन्तिम समयमा आमन्त्रण गरिएको थियो यो विवाहको जानकारी वरिष्ठ अधिकारीलाई पनि दिएको थिएन कोरोनाका कारण बेलायतमा विवाहमा भन्दा बढी सरेको हुन अनुमति नै छैन सन् दुई हजार प्रधानमन्त्री बनेपछि नै जोन्सन आफ्नो तेत्तिस वर्षीय प्रेमी केरी साइमनसँग साउथ डाउनिङ स्ट्रिटमा बसिरहेका छन् प्रधानमन्त्री जोन्सन र केरी बीच बाइस वर्षको उमेर अन्तर रहेको छ शुक्रबार चिनिया वैज्ञानिकहरूले कृत्रिम सूर्य पनि भन्ने गरिएको फ्युजन रियाक्टरको परीक्षणका क्रममा बाह्र करोड डिग्री सेल्सियस तापमान हासिल गरी नयाँ विश्व रेकर्ड कायम गरेका छन् सो सूर्य प्रकाश दिनका लागि नभएर सफा ऊर्जा उत्पादन गर्नमा मद्दत गर्ने बताइएको छ एक्सपेरिमेन्टल एडभान्स सुपर कन्डक्टिङ तोक्का महाका इष्ट नामकको सो उपकरणले एक सय से बिस सेकेन्डसम्म बाह्र करोड डिग्री सेल्सियस र बिस सेकेन्डका लागि सोह्र करोड डिग्री सेल्सियस तापमान उत्पन्न गराउन सफल भएको बताइयो चिनिया वैज्ञानिकहरूले स्वतन्त्र रूपमा आफैले डिजाइन गरेको यस कृत्रिम सूर्य अर्थात् न्युक्लियर रियाक्टरले सन् दुई हजार अठारको नोभेम्बरमा दस करोड डिग्रीसम्मको तापक्रममा काम गर्न सक्ने क्षमता विकास गरेको थियो त्यो भनेको सूर्यको तापमानभन्दा गुणा धेरै हो गत चौविस घण्टामा चार हजार सय उनसत्तरी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दस हजार नौ सय जनामा पीसीआर परीक्षणमा तीन हजार सात सय दुई र एक हजार सात सय चौरासी एन्टिजेन परीक्षणमा छ सय सडसठी जना गरी चार हजार तीन सय उनतरी जनामा संक्रमण पुष्टि भएको हो गत चौबिस घण्टामा छ हजार दुई सय पाँचजना संक्रमण मुक्त भएका छन् सोही अवधिमा एक सय नौजनाको कोरोनाबाट मृत्यु भएको छ त्यसै गरी पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै एक हजार तिरानब्बेजना नयाँ संक्रमित थपिएका छन् मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा आठ सय चार ललितपुरमा एक सय र भक्तपुरमा एक सय तेह्र जनामा संक्रमण पुष्टि भएको छ नेपालमा सक्रिय संक्रमितको संख्या एक लाख आठ तानबे पुगेको छ हालसम्म जना रहेका छन् कोरोनाबाट आफू पनि बचौं अरूलाई पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौं सबैजना घरभित्र नै सुरक्षित भए बसौ अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिंडुल नगरौं आजलाई समाचार यति नै हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेलायकनमा पनि थिचिदिनुहोला भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौ कमजोरी कमेन्ट मार्फत जानकारी गराइदिनुहोला भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार